नमस्कार। दिव्यदर्शन टेलिभिजनको एक विशेष कार्यक्रम हेलो संवादमा छौँ आज पनि हामीले यो विगत केही दिन अगाडिदेखि यो जनतामा निरन्तर सूचनाको प्रवाह होस् भन्ने हिसाबले कार्यक्रम पनि तयार पारिरहेको कुरा यहाँलाई अवगत नै छ। हामीले यो जति पनि टेलिभिजन मार्फत प्रसारण हुने कार्यक्रमहरू जनताको समय अनुकूल कार्यक्रमलाई हेर्ने वातावरण सिर्जना गर्नका लागि कार्यक्रमलाई युट्युब मार्फत पनि प्रसारण गर्ने गरेका छौँ। जो हाम्रो दिव्यदर्शन टेलिभिजनको अफिसियल युट्युब च्यानलमा गएर पनि तपाईँले लाइक कमेन्ट सेयर र सब्सक्राइब गरेर कार्यक्रम निरन्तर हेर्न हुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। यसै सन्दर्भमा हामीले विभिन्न गाउँपालिका नगरपालिका जनप्रतिनिधिसँग सम्बन्धित व्यक्तिसँगको कुराकानी राखेका छौँ र हामी यो कोरोना भाइरस कोभिड-19मा नेपाल सरकारले आह्वान गरेको लकडाउनको परिस्थितिमा पनि छौँ। लकडाउनमा हामी यतिको अवस्थामा के गरेर बसिरहेका छौँ। कतिपय मानिसले लकडाउनको कारण आफ्नो जागिर गुमाएका छन्, कतिले घर परिवारसँग समय व्यतीत गर्ने मौका पाएका छन्, कतिको पीडा फरक छ, कतिको आनन्दमय जीवन बितिरहेको छ। यो विषयलाई पनि हामी कार्यक्रममा भलाकुसारी गर्नेछौँ र हामी विशेषतः यो आजको समय बितिसक्दा हामीले करिब 1 महिनाभन्दा पनि अगाडिदेखि नै कार्यक्रम तयार पारिरहेका छौँ। जो लकडाउनको समयमा धादिङ जिल्लामा रहेको 13वटा स्थानीय तह, 2 नगरपालिका र 11 गाउँपालिकामा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ र यो लकडाउनको अवस्थामा जनप्रतिनिधिको काममा जनताको बुझाइ र जनताले गरेका क्रियाकलापमा जनप्रतिनिधिले कतिको साथ र समर्थन गरेका छन् र जनताको गुनासोलाई गाउँपालिका अथवा नगरपालिका अथवा सम्बन्धित जनप्रतिनिधिले कसरी निर्वाह गरिरहेको छ भन्ने विषयमा पनि विशेष गरी कार्यक्रम केन्द्रित गरेर तयार पारिरहेका छौँ। र यसै सन्दर्भमा आज हामीले हुन त योभन्दा अघिल्लो हप्ताहरूमा पनि हामीले कुराकानी गरिसकेका छौँ कि सिद्धलेख गाउँपालिकाका बारेमा हामीले केही समय अगाडि सिद्धलेख गाउँपालिकाका प्रमुख, त्यस्तै गरी गाउँपालिका वडा नम्बर लाग्छ 6 नम्बर वडाको सँग पनि कुराकानी गरेका थियौँ र आज यसै सन्दर्भमा हामीले सिद्धलेख गाउँपालिकाको जुन यतिखेरको अवस्थामा कसरी कार्य सम्पादन भएको छ, कसरी कार्य सम्पादनलाई निरन्तरता दिएको छ र यो महामारीलाई मात्रै नभई अन्य बाढी पहिरो लगायतका हामी यो असारे समय पनि छ र असारे समयमा यो आउने विभिन्न महामारीलाई गाउँपालिकाले कसरी नियन्त्रण गर्ने अथवा भनौँ कसरी यसलाई समस्याको समाधान गर्ने भन्ने विषयमा विशेष गरी आज कार्यक्रम तयार पार्ने योजना गरेका छौँ। जसको लागि आज हामीसँग सिद्धलेख गाउँपालिकाका अध्यक्ष प्रेमनाथ सिलवाल प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। उहाँलाई कार्यक्रममा जोड्छु। प्रेमनाथजी, यहाँलाई कार्यक्रममा स्वागत छ। हजुर नमस्ते। हामीले केही समय अगाडि पनि हजुरसँग कुराकानी गरेका थियौँ र आज पनि फेरि तपाईँसँग कुराकानी गर्ने समय जुरेको छ। विशेषतः यहाँलाई समय र संवादको लागि समय दिनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र आज हामी जुन विशेष गरी यो कोरोनाको महामारीमा पनि छौँ र कोरोना सँगसँगै असारको समय पनि चलेको छ, यो विभिन्न बाढी पहिरोको समय पनि हो। यसकारणले यो विभिन्न महामारी नियन्त्रणका लागि गाउँपालिकाले विशेष गरी जनतामा समस्या नहुने वातावरण मिलाउनका लागि सिद्धलेख गाउँपालिकाको योजना के छ? सिद्धलेख गाउँपालिकाले चाहिँ धन्यवाद यहाँलाई। सिद्धलेख गाउँपालिकाले चाहिँ अब करिब हामीले तपाईँको यो प्रकोप व्यवस्थापन कोष एउटा खडा गरेका छौँ। त्यहाँ विभिन्न किसिमका संस्थाका साथीहरूले सहयोग दिने कार्यक्रमहरू पनि भएको छ। हाम्रा शिक्षक कर्मचारी साथीहरू, जनप्रतिनिधि साथीहरूले सबै सहयोग गर्नुभएको छ र झन्डै हाम्रो हरदम प्रकोप व्यवस्थापन कोषमा जम्मा भएको छ र त्यो कोषले अब हामीलाई अहिले जुन यो कोरोना कोभिड-19ले चाहिँ महामारी किन आएको छ देशमा र यो यसले गर्दाखेरि चाहिँ विदेशबाट आउने हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई क्वारेन्टाइनमा राख्नुपर्ने अवस्था पनि देखिन्छ र अब हामीसित भएको स्रोत चाहिँ त्यही हो र त्यसले चाहिँ हामीलाई पुग्न सक्ने अवस्था छैन र हामी सङ्घ प्रदेशसित पनि रिक्वेस्ट गर्छौँ यदि भएन भने हामी विकासमा छुट्याएका बजेट पनि रकमान्तर गरेर हामी फेरि गाउँसभा बसेर र त्यसलाई चाहिँ व्यवस्थापन गरेर अगाडि बढ्छौँ।
हजुरले जुन विपद व्यवस्थापनको कुराकानी गर्नुभएको छ, हामीले अघिल्लो साता हजुरसँग कुराकानी गर्दाखेरि विपद व्यवस्थापन कोषमा करिब 40 लाखको हाराहारीमा रकम सङ्कलन भएको छ गाउँपालिकाको भन्ने कुरा जानकारी गराउनु भएको छ। आजको दिनसम्म त्यस्ता कुनै रकम छन् कि यो कार्यक्रम पनि समावेश होस्, जनताले थाहा पाओस् कि सिद्धले गाउँपालिकामा यति रकम चाहिँ सङ्कलन भयो भन्ने कुरा? हजुर, हामीसित अब त्यो हामीसित 42 लाख जति हामीसित पैसा छ। त्यसको ब्याङ्क स्टेटमेन्ट चाहिँ हाम्रो छैन, तर पनि हाम्रो फोकस नेपाल गाउँपालिका र किसानहरूको सहयोगमा चाहिँ हामीले करिब 700 जनालाई चाहिँ अब एउटा रात यो कार्यक्रम अन्तर्गत हामीले गाउँ गाउँमा चामल, दाल, नुन, तेल 30 लिटरको 30 केजीको चामल, 2 लिटर तेल र 2 केजी नुन, 3 किलो दाल, यो तरिकाले 700 जनालाई जो अशक्त छन्, जो असाध्य समस्या पर्नु भएको छ, उहाँहरूलाई वितरण गर्ने काम गऱ्यौँ। र त्यसपछि फेरि राहत बाँड्न पर्छ कि भन्ने किसिमको कुराकानी धेरै आएको थिए। र तर पनि त्यो राहतलाई चाहिँ हामीले स्टप गरेर अहिले जुन इन्डियाबाट आउने हाम्रा दाजुभाइ दिदीबहिनीलाई नै अब यो क्वारेन्टाइनमा राख्नुपर्ने समस्या परेको हुनाले हाम्रो गाउँपालिकाले ध्यान संस्थाको साधनले अहिले हामीले 3वटा विद्यालयमा अहिले नायश्री विद्यालय र त्यसै गरी तपाईँको अहिले गलमारानी र जलेश्वरी 3वटा विद्यालय, पछि महाकाली कर्णासाको महाकाली विद्यालयमा पनि हामी त्यहाँ बनाउने किसिमको अगाडि बढेका छौँ। र यसलाई अहिले ध्यान दिनुपर्छ भनेर अहिले सिद्धले गाउँपालिकाको नायश्वरीमा अहिले 23 जना राखेको क्रममा हिजो बेलुकासम्म हिजो फेरि तपाईँको 7 जना मान्छे थपिनु भएको छ। र उहाँलाई फेरि व्यवस्थापन गर्न अहिले गोलमारानीमा आज हामी त्यहाँ लिएर जाँदैछौँ। र फेरि इन्डियाबाट आउने करिब 35-40 जनाको लिस्ट हामी त्यहाँ प्राप्त भइसकेको छ। र हामीलाई त यही अब विदेशबाट आउने दाजुभाइ दिदीबहिनीलाई फर्काउने समस्या परेको अवस्था देखिन्छ। हजुर, अहिले यतिखेरको समयमा सिद्धलेखा गाउँपालिकाका स्थानीय बासिन्दालाई कतिजना चाहिँ यो समयमा आजको दिनमा क्वारेन्टाइनमा रहेर बस्नु भएको छ? हाम्रो अहिले चाहिँ आजसम्ममा चाहिँ अहिले बिहान 1 जना आउनुभयो, 28 जना हुनुहुन्छ र आज बिहान 1 जनासित 29 जना हुनुहुन्छ र 2 जना चाहिँ वहीँबाट तपाईँको आरटिटी टेस्ट गराएर नेगेटिभ पोजिटिभ निस्केर आउनुभएको रहेछ। र उहाँको प्रमाणपत्र सबै लिएर आउनुभएको 2 जना चाहिँ एउटा वडा नम्बर 2 का सुन्दरपानीको र एउटा वडा नम्बर 5 को यहीँ तल तपाईँको कार्यालयदेखि माथि एउटा त्यहाँ 2 जना खराब भएर चाहिँ तपाईँहरू घरमा गएर सेफ भएर बस्नु पठाएका छौँ हामीले। उहाँको आरटिटी किटबाट परीक्षण गर्दाखेरि पोजिटिभ नेगेटिभ निस्केको प्रमाणपत्र लिएर आउनुभएको छ र उहाँलाई त्यसरी पठाइएको छ। अब जति पनि उहाँ लगभग 29 जनाको हाराहारीमा यतिको बेलामा क्वारेन्टाइनमा रहेका मानिसको लागि अब उहाँहरू यो सरकारले नै जारी गरेको 14 दिनको समय त्यो क्वारेन्टाइनमा बिताउनुहुन्छ या आरटिटी रिपोर्ट लिए नेगेटिभ भन्यो भने उहाँहरूलाई घरसम्म छोड्ने व्यवस्था हुन्छ? अब आज त अब तपाईँको अहिले आरटिटी रिपोर्ट आरटिटी जुन किट किन्ने अब ठाउँ पनि छैन, किन्ने पनि पाइँदैन। पिसिआर गर्न पनि हामीलाई त्यस्तो किसिमको उपयुक्त वातावरण छैन। उहाँलाई 14 दिनसम्म राख्छौँ र सकेसम्म हामी कतैबाट किट उपलब्ध भयो भने किट परीक्षण गरेर उहाँलाई नेगेटिभ निस्किन पठाउँछौँ। पोजिटिभ निस्किँदा जिल्लामा हस्तान्तरण गरेर पिसिआरको लागि जिल्लामा अनुरोध गर्छौँ हामी। यो अब जो तपाईँको राहत कोष अथवा विपद व्यवस्थापन कोषको लागि भनेर 42 लाख रकम सङ्कलन भएको कुरा छ र यो पिसिआर परीक्षण यो जुन 29 जनाको पिसिआर परीक्षण गरेर यो 42 लाख प्रयोग गर्दा फेरि गाउँपालिकाको विपद कम हुन्छ या हुँदैन, के हुन्छ? हजुर भन्नुहोस् त। यो हजुरले हामीलाई जानकारी गराउनु भए अनुसार विपद व्यवस्थापन कोष भनेर 42 लाख रकम जम्मा भएको छ। हजुर, यो 42 लाख रकमबाट यो 29 जनाको जुन पिसिआर परीक्षण गर्न अलि समय मतलब यो रकम सम्भव हुँदैन भन्ने कुरा गर्नुभएको छ र 42 लाखबाट 29 जनाको पिसिआर परीक्षण गरियो भने विपदलाई कम गर्न सकिँदैन र गाउँपालिकाको? हजुर, त्यो पैसा खर्च गरेर भन्नुभएको? हजुर हजुर होइन, हामी पैसा खर्च गर्छौँ। हामी विकासका पैसा पनि खर्च गरेर मान्छेको चिजहरू बचाउनु पाए विकास हुने पैसा गरिरहेको हुन्छ। हामी त्यो समस्या लागेका छौँ। हामी त्यो विकासको भएका पैसाहरू र बाँकी भएका बचेको पैसाहरू लिएर आएर पनि खर्च गरेर बसेका छौँ। अब यो 22 लाखदेखि हामी 1 करोड 2 करोड 3 करोड जति पऱ्यो भने
हामी खर्च गरेर हामी जनताको जीविकाको सुरक्षा गर्नुपर्छ भन्ने मान्यतामा हामी छौँ र त्यसै गरी अहिले तपाईँलाई म भन्दाखेरि हिजै पनि तपाईँको बिहान 5 बजेबाट चाहिँ अलपत्र भएका निर्गठन नगरपालिका अलपत्रको 8 जना झ्यालुको 1 जना 4 महिना शिशु शुद्ध अलपत्र भएका मान्छेलाई शुद्ध हामीले एम्बुलेन्समा हालेर तपाईँको भन्न त पाउने हो तर बाध्यता भएर अरू गाडी केही पनि नपाएको एम्बुलेन्समा हालेर चाहिँ हामीले निर्गठन नगरपालिकामा ल्याइदिने काम गऱ्यौँ। अब यस्तो अत्यन्त असहाय व्यक्तिहरूलाई चाहिँ खर्च गर्ने कुरामा कुनै कन्डिसन हाम्रो रहँदैन। हजुर, अब हामीले जानकारी पाएअनुसार केही दिन अगाडि यो तपाईँहरूको स्थानीय प्रशासन र नीलकण्ठ नगरपालिकाको स्थानीय प्रशासनको सम्झौतामा यो सिद्धलेख गाउँपालिकाको फुर्के खोलामा हेल्थ डेस्क राख्ने भन्ने कुराको पनि निर्णय भएको थियो र त्यहाँ जो भौतिक सामग्री पनि जुटाइएको छ र त्यो हेल्थ डेस्क अझै पनि कार्यान्वयनमा आएन भन्ने किसिमको जनगुनासो आइरहेको छ। खास यसलाई किन यो निरन्तरता नदिएको हो कि कर्मचारीको अभाव हो अथवा तपाईँहरूलाई आवश्यक पर्ने बजेटको अभाव हो कि के हो त्यो विषय थोरै जानकारी गराइदिनुहोस् त। हजुर धन्यवाद। अब मैले तपाईँलाई भन्नुपर्दाखेरि हामीले काम गर्ने कुरा हो होइन भन्ने बित्तिकै त ज्यादु झल्ने ठ्याक्क काम गरेको काम हुँदैन। हामी ज्यादु झल्ने चाहिँ काम पनि होइनौँ होइन तर काम गर्ने प्रक्रिया हेरिटेज बनाउने विषयमा डिजिटल आज त्यो फ्याक्ट्रीलाई पुरै व्यवस्था व्यवस्थापन गरेको छ। अब त्यो भइसकेर पानीको व्यवस्थापन गऱ्यौँ। अब टोयलेटको आवश्यकता पऱ्यो त्यहाँ टोयलेट अहिले पक्की टोयलेट निर्माण हुँदैछ होइन त्यो टोयलेट नभइकन त्यसो गर्ने नाम पनि छैन। हिजो तपाईँको चाहिँ 2010मै तपाईँको अहिले हिजो चाहिँ इन्डियाबाट आएको 9 जना मान्छेहरू बिहान 5 बजेबाट चाहिँ बेलुका 5:30 बजीसम्म त्यहाँ रहनुभएको अवस्था थियो होइन। अब मान्छे चाहिँ आएर बस्नुभएको छ। हाम्रो सिटिजन साथीहरू पनि त्यहाँ हेरिरहनु भएको छ। त्यहाँ स्थायी रूपले बस्ने किसिमको कुरा हुन्छ। टोयलेटको समस्या भएको हुनाले नै हो। अब टोयलेट आएर भोलि परिश्रम तयार हुन्छ त्यसपछि कम्युनिस्टहरूले प्रमुखहरू को कोले नचिन्नु भएको छ भने सरकारी जाने तारिक भएन। र हामीले चाहिँ निर्गठन नगरपालिका मैले मेयर साहब र मैले कुराकानी गरेका छौँ तर त्यसको खर्च पर्छ के कति लाग्छ जब मैले गरिरहेको छु अहिलेसम्म निर्गठन नगरपालिकाले चाहिँ मैले यति खर्च लगाए पनि भने होइन। मैले दिनभरमा लिएर गर्दाखेरि उहाँले व्यवहार सरकार जानुभयो भने या ठिक छ व्यवहार हुन्छ नभए सिद्धलेख गाउँपालिकाले मात्रै पनि त्यसलाई चाहिँ व्यवस्थापन गरेर अगाडि बढ्ने किसिमको कुरा म यहाँ समस्या राख्न चाहन्छु। अब त्यहाँ जुन हेल्थ डेस्क कार्यान्वयनमा नआउनुको मुख्य कारण टोयलेट र बाथरुमको आयो होइन? हजुर, त्यो हेल्थ डेस्क स्थापना अथवा गरियो तर कार्यान्वयनमा नआउनुको मुख्य कारण टोयलेट बाथरुम नै रह्यो। टोयलेट बाथरुम नै रह्यो र खानेपानी व्यवस्थापन भएको छ। त्यहाँ पहल सुरक्षाकर्मी साथीहरूलाई अब त्यो खर्च पर्छ पनि कसले गरिन्छ भन्ने किसिमको कुराकानी सम्झौता गर्नुपर्ने अवस्था छ होइन। सुरक्षाकर्मी साथीहरू सिडी साथीहरू बसेर होइन अब हामीले खानपिन व्यवस्थापन गर्ने हो कि उहाँको राष्ट्र भत्ताबाट खाने हो कि होइन। अब दुईवटा तपाईँको स्वास्थ्यकर्मी साथीहरू 2 जना राख्नुपर्ने अवस्था छ होइन। त्यो स्वास्थ्यकर्मी नीलकण्ठले 1 जना र सिद्धलेखले 1 जना राख्ने हो कि त्यो विषयमा चाहिँ अलिकति कुराकानी गर्नुपर्ने अवस्था छ। अब यो तपाईँको अनुमानमा यो फुर्के खोलामा अवस्थित रहेको यो भौतिक संरचना हामीले पूर्ण रूपमा निर्माण भइसकेको पनि देखेका छौँ र बाँकी रह्यो त्यहाँ बस्ने मानिसले आवश्यक स्वास्थ्य सामग्री सहितको कर्मचारी यदि व्यवस्थापन भयो र तपाईँहरूको लागि भने जस्तै यो खानेपानी शौचालय बाथरुमको कुराकानी पनि परिपूर्ति भयो भने कहिलेबाट चाहिँ त्यहाँ जो स्वास्थ्य परीक्षण गर्न आउने मानिसको लागि स्वास्थ्य परीक्षण सहुलियत अथवा भनौँ निःशुल्क भनौँ त्यो उपलब्ध कसरी भन्छ कहिलेसम्म भन्छ थोरै के अनुमान गर्न सकिन्छ? होइन यसलाई अब तपाईँ गएर हेर्नुहुन्छ त्यही बाटोमा सोसियल मिडियाका साथी रहनु भएको छ। अब यो त करिब करिब 5-7 दिन त लाग्छ। अब आजतिर त्यो तल्लो चाहिँ तपाईँको त्यो पनि त्यो के अरे सेफ्टी ट्याङ्की निर्माण भइसकेको छ। अब टोयलेटको समस्या ब्लक ल्याएर ढेकाढेकी गर्छन् काखेर माथि झर्नु ट्याङ्की राखेको किसिमको कुराकानी छ। ट्याङ्की नछ्यो भने ट्याङ्की खायो भने ट्याङ्की यतापट्टि बस्छ त्यो कुनै आपत्ति पर्दैन। त्यो 4-5 दिनमा ल्याइन्छ बढीमा। हजुर, बढीमा 4-5 दिनमा त्यहाँ भएको हेल्थ डेस्क राम्रोसँग प्रभावकारिता गर्नुहरू राखिन्छ त्यहाँ। अब उहाँहरूको चाहिँ सक्यो भने हामी स्वास्थ्यको पनि परीक्षण गर्ने हाम्रो किट पनि ल्याउने भन्ने सरकारी अगाडि बढाएको छौँ तर सम्भव होला जस्तो चिज छैन। एउटा फर्मल गर्न चाहिँ हामी राख्छौँ त्यहाँ। हजुर,
अब तपाईँहरू यो जुन नीलकण्ठ नगरपालिका र सिद्धलेख गाउँपालिकाको समन्वयमा हेल्थ डेस्कको स्थापना गर्ने भनेर समझदारी मार्फत मिटिङमा नै पारित भएर जुन स्थापना गरिएको छ, नगरपालिकाको भनाइ अथवा धारणा यो हेल्थ डेस्कलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्नका लागि नगरपालिकाले कस्तो विचार व्यक्त गरेको छ तपाईँहरूको माझ? होइन, म पोजिटिभै हुनुभएको छ। मेरो ध्यान त अरू सिलगढी पढ्ने गरेको अवस्था छैन होइन। अब त्यहाँ खर्च पर्न सबै हामी गरिरहेका छौँ, त्यहाँ भएका मान्छेहरू तिरुपतितिर दिइरहेका छौँ। अब भोलि उहाँहरू हामी बसेर संवाद गरेर कुराकानी गर्दाखेरि ल ठिकै छ भन्ने किसिमको कुराकानी गरेर दिनभरको व्यवस्थापन गर्नुभयो ठिक छ होइन। सिधै गाउँपालिकाले बेहोरा अगाडि बढ्ने कुरामा दुईमत छैन। हजुर, अब हामी यो वार्षिक आम्दानी अथवा वार्षिक खर्चको विवरण बुझाउने समय पनि छौँ, आर्थिक वर्षको अन्त्यमा पनि छौँ, विकास निर्माणको काम केही महिनादेखि ठप्प पनि छ र यतिको समयमा यो जुन सिद्धलेख गाउँपालिकाको हामी कुराकानी गर्छौँ यो बजेट निर्धारण अब आउने वर्षका लागि जो 77-78 को वार्षिक बजेट कसरी कार्यान्वयन हुन्छ? अब यो 77-78 यो हामी सम्पूर्ण चाहिँ अब करिब करिब कृषिमै खर्च गर्ने व्यवस्थापन छ धेरै होइन। किनभने विदेशबाट हाम्रो नागरिकहरू सबैजना आइसकेका छन् होइन, दाजुभाइ दिदीबहिनीहरू। अब करिब करिब हाम्रो बालजगाहरू चाहिँ करिब करिब यो बाल्न नरहने हुने अवस्था होला भन्ने सोचेछौँ। हामीले कृषिको बालजगाहरूलाई के लगाउने कसो लगाउने कृषि विज्ञ साथीहरू आएर यसलाई चाहिँ पुरै अब व्यवस्थापन गरेर जानुपर्छ र कृषिलाई धेरै नै बजेट छिट्याउने र अरू निर्माणको लागि थोरै बजेट छिट्याउने भन्ने सोच हाम्रो छ। र अब अहिले पनि हाम्रो समाजमा आर्थिक वर्षको बजेटमा करिब करिब अब कालोपत्री बाहेक सम्पूर्ण बजेटहरू चाहिँ खर्च हुने अवस्था देखिन्छ। हजुर, अब यो जुन सिद्धलेख गाउँपालिकाले अघिल्लो दिनमा पनि कृषकलाई मध्यनजर गर्दै विभिन्न कार्यक्रमहरू ल्याइरहेको छ। अब यो जुन असारे सिजन पनि अब बिस्तारै बिस्तारै सुरु हुँदैछ, भलबाढी पहिरो लगायतका विभिन्न हामीले चुनौती पनि गर्न बाँकी नै छ। यसको सामनाका लागि सिद्धलेख गाउँपालिकाको सहयोगको तर्फबाट अथवा भनौँ राहतको तर्फबाट स्थानीय कृषकको लागि कस्तो किसिमको उपलब्ध गराउने सोचमा हुनुहुन्छ? हजुर, तपाईँको प्रश्न अलिक बुझेन। हजुर, हजुरको यो जुन नेटवर्कका कारण अलि आवाज राम्रोसँग आइरहेको छैन। हजुर, मैले जुन प्रश्न राख्दै थिएँ हजुरलाई, हामीले यो सिद्धलेख गाउँपालिकाबाट विभिन्न समयमा विभिन्न व्यक्तिहरूको लागि कृषक सुधार कार्यक्रमहरू देखिरहेका छौँ। हजुर, हजुर, अब आउने दिनहरूमा कृषकका लागि कस्तो कार्यक्रमको योजना गर्नुभएको छ? अब आउने आर्थिक वर्षको दिनहरूमा हजुर हजुर कृषकको लागि भन्नुभएको होइन, कृषकलाई मध्यनजर गर्दै। हजुर, कृषकलाई मध्यनजर अब यो नवाती बारीलाई पनि हामी ध्यान दिन्छौँ। व्यवसायिकमूलक रूपले चाहिँ के काम गर्नुहुन्छ उहाँलाई पनि ध्यान दिन्छौँ। अब कृषिलाई सबै व्यवसायिक रूपले चाहिँ गरिने अब तपाईँ कुखुरा पालन गर्नुहुन्छ कि बाख्रा पालन गर्नुहुन्छ कि भैँसी पालन दुध बेच्नुहुन्छ कि होइन। अब त्यसै गरी कुनै उद्योगहरू कारखानाहरू खोल्नुहुन्छ कि सानोतिनो अब त्यो कुटीर उद्योगहरू खोल्नुहुन्छ कि यो विषय हामी ध्यान दिएर त्यसलाई मध्य राखेर कृषिमा धेरैभन्दा धेरै पैसा खर्च गर्छौँ। र हाम्रो करिब करिब सिद्धलेख गाउँपालिकामा भौतिक निर्माणका कामहरू चाहिँ घरहरू निर्माण गर्ने कामहरू सम्पन्न भइसकेका छन्, वडा कार्यालय सम्पन्न भइसकेका छन् र त्यसै गरी तपाईँको स्वास्थ्य चौकी सम्पन्न भइसकेका छन्, गाउँपालिका भवन सम्पन्न भइसकेका छ। अब हामी चाहिँ बाटोलाई मध्यनजर राखेर अगाडि बढ्ने र त्यसै गरी कृषिलाई मध्यनजर राखेर अगाडि बढ्ने किसिमको खाने हाम्रो सल्लाह भएको र 10 गते हाम्रो निर्देशन कार्यक्रम 10 गते यहाँ पनि म नृत्य गर्छु। 10 गते चाहिँ हाम्रो असार 10 गते नृत्य कार्यक्रम प्रस्ताव सुरु हुन्छ। हजुर, हामी कार्यक्रमको लगभग अन्त्यमा पनि छौँ। अब हामी एउटा मात्रै कुराकानी गर्छौँ कि सिद्धलेख गाउँपालिकामा आर्थिक आम्दानी शून्य लेभल भएका मानिसको लागि केन्द्रित रहेर गाउँपालिकाले कस्तो किसिमको योजना अथवा भनौँ राहत सहयोग उपलब्ध गराउने विचार थोरै प्रसङ्गमा छिरिहालेँ। यो शून्य लेभल भएका मानिसका लागि सिद्धलेख गाउँपालिकाले के कस्ता काम चाहिँ अगाडि बढाउन सक्छ? उहाँलाई दिएको अर्थ त हामीले त पैसा मात्र दिन सक्ने अवस्था त रहँदैन होइन। उहाँलाई गरी खाने बनाउने हो होइन। उहाँलाई प्रतिपादन जग्गाहरू चाहिँ खेतीयोग्यबाट भूमि बनाउने र उहाँलाई चाहिँ तपाईँको कृषियोग्य जमिन बनाइदिने र उहाँलाई त्यसै गरी त्यसमा कति खर्च लाग्यो गाउँपालिकाले कसरी दिने भन्ने हुन्छ। र उहाँ कुखुरा पालन चाहनुहुन्छ कुखुरा व्यवसाय
गरिदिने र उहाँहरू बाख्रा पाल्न चाहनुहुन्छ बाख्रा व्यवसाय गरिदिने, उहाँहरू गोरु पालेर म व्यवसाय गर्छु, कुनै ठाउँमा चाहिँ म आफ्नो आम्दानी गर्छु भने गोरु पनि किनिदिने होइन उहाँहरूलाई। र त्यसै गरी म तरकारी लगाउँछु भन्नुहुन्छ भने तरकारी लगाउने मूलबिलको व्यवस्थापन गरिदिने र तपाईँ त्यसै गरी अब तरकारी लिएर गएर व्यक्ति विषयमा हामीले भनिसकेको सरकारलाई एउटा गाडी खरिद गरिदिनु हामी सिद्धलेख गाउँपालिकाले गाडी खरिद गरेर ठेकान ठेगानमा मान्छेलाई तरकारीहरू चाहिँ अनि गएर पठाउने कामलाई हामी गरिदिन्छौँ। र त्यसले के काम गर्यो उहाँको चोइसको भर पर्ने कुरा हो। र अब गरी खाने हुनुपर्छ, छाएर खानु हुँदैन, यो सन्चै मानसित राख्नु हुँदैन। नेपालीले अब आफ्नो खुट्टा आफै उभिनुपर्छ भन्ने मानसित तयारी गर्नुपर्छ भन्ने मान्यता सिद्धलेख गाउँपालिका अगाडि बढाएको छ। हुन्छ प्रेमजी, यहाँलाई कार्यक्रममा सहभागी भइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हामी तपाईँसँग निरन्तर सम्पर्कमा रहनेछौँ। तपाईँको भएका गतिविधि हामीलाई विभिन्न माध्यमबाट जानकारी गराउनु हुनेछ भन्ने हामीले आशा पनि गरेका छौँ। अन्त्यमा टेलिभिजन मार्फत केही भन्ने इच्छामा हुनुहुन्छ भने राख्न सक्नुहुन्छ। हजुर, मलाई पनि यहाँ देवी दर्शन टेलिभिजन मार्फत मलाई मेरो केही शब्दहरू राख्ने मौका दिनुभएकोमा र यो कोभिड-19को विषयमा विकासको विषयमा मलाई जुन किसिमको आफ्नो जिज्ञासाहरू हाम्रा श्रोतामा पुर्याउने जबरको जुन गरिदिने मौका दिनुभयो त्यसको लागि म दिव्य दर्शन टेलिभिजनका सम्पूर्ण परिवारलाई तपाईँलाई समेत म धन्यवाद दिन्छु। हजुर धन्यवाद, नमस्कार। हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो सिद्धलेख गाउँपालिकाका अध्यक्ष प्रेमनाथ सिलवालज्यू। उहाँले हामीले केही समय अगाडि पनि उहाँसँग कुराकानी गरेका थियौँ र यो संयोगवश भनौँ अथवा समय जुर्यो उहाँसँग फेरि आज पनि कुराकानी गर्ने मौका मिलेको छ र हामीले कुराकानी पनि सकाइसकेका छौँ उहाँसँग। र विगतका दिन अथवा हामी भोलिका दिनमा पनि उहाँलाई आवश्यक परेको खण्डमा र जनताले गरेका गुनासोलाई आएको खण्डमा हामी उहाँलाई कार्यक्रममा फेरि पनि जोड्नेछौँ। र तपाईँहरूमाझ हामीले यो केही महिनादेखि भनौँ अथवा केही सातादेखि भनौँ हामीले यो निरन्तर कार्यक्रम प्रस्तुत गरेका छौँ। यो कार्यक्रमको विषयमा तपाईँलाई केही त्यस्ता सुधार गर्नुपर्ने पाठहरू छन् भने तपाईँहरूको सल्लाह सुझाव मार्फत नै हामी अगाडि बढ्नेछौँ। तपाईँहरूले सल्लाह सुझाव दिनुहोला र हामीले यो दिव्य दर्शन टेलिभिजन मार्फत प्रसारण भएका विभिन्न गतिविधिको विषयमा पनि यदि कमेन्ट अथवा सुझाव राख्न चाहनुहुन्छ भने हामीले यो कार्यक्रम युट्युब मार्फत पनि प्रसारण हुन्छ र युट्युबमा तपाईँले गएर कमेन्ट गर्न पनि सक्नुहुन्छ। र टेलिभिजनको सम्पर्क नम्बर 010 521 260, फेरि पनि भन्छु 010 521 260 मा फोन गरेर पनि आफ्नो प्रतिक्रिया राख्न सक्नुहुन्छ भन्दै आजको कार्यक्रमबाट म सहित मेरा क्यामेराम्यान बिरमान सहित हामी सबै बिदा हुन्छौँ। नमस्कार।